राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विनोद पौडेल। सुरुमा हेडलाइन्स न्युज। नेकपा माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जसपा एक ढिक्का भएर उभिने सङ्केत प्रश्न नदेखेकाले नयाँ सरकार निर्माणको प्रक्रिया अवरुद्ध भएको शर्माको टिप्पणी। प्राविधिक रूपमा पत्र लेखेर समर्थन फिर्ता गर्न बाँकी रहे पनि सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको ताजा टिप्पणी। आफूहरूले समर्थन फिर्ता नलिएका कारण नेपाली काङ्ग्रेस र जसपाले नयाँ सरकार गठनबारे निर्णय गर्न नसकेको कुरा सत्य नभएको श्रेष्ठको दावी। न्यायाधीशहरूको प्रवृत्ति र भूमिकाका कारण स्वतन्त्र न्यायपालिकामाथि प्रश्न उठेको संविधानविद एवं पूर्व प्रधान न्यायाधीशहरूको ठहर। अदालतबाट हुने फैसलाका कारण न्यायाधीशहरूको अगाडि श्रद्धाले शिर झुकाउने ठाउँ नै नरहेको संविधानविद टीकाराम भट्टराईको टिप्पणी। सार्वजनिक लेखा समितिद्वारा काठमाडौँ तराई फास्ट्यागको दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन। दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखेकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको जानकारी। गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तर उकास्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4250 विद्यालयको शैक्षिक विकास शीर्षकमा विशेष बजेट विनियोजन गरिएको प्रधानमन्त्रीको उद्घोष। दूरसञ्चार सेवा सम्बन्धी समस्याहरूको समाधान गर्दै गुनासाहरूको अन्त्य गरिने सञ्चार मन्त्री गुरुङको भनाई। टावर निर्माणको लागि ठेक्का भए पनि काम हुन नसकेका ठाउँको समीक्षा गरिने गुरुङको जिकिर। काठमाडौँ तराई दूत मार्ग निर्माणको ठेक्का प्रक्रिया अन्तर्गत नेपाली सेनाले गरेको प्री क्वालिफिकेसन छनौटमाथि छानबिन गर्नुपर्ने सांसदहरूको माग। ठेक्काको पूर्व योग्यता निर्धारण गरेर ठेकदार छनौट गर्ने प्रक्रियामै अनियमितता भएको हुन सक्ने सांसदहरूको आशंका। अमेरिकाको क्यालिफोर्निया स्थित अरेन्ज सहरमा अन्धाधुन्ध गोली चल्दा 4 जनाको मृत्यु। घटनामा आरोपी सहित थप 2 जना घाइते। र चैत 28 गतेबाट दशरथ रङ्गशालामा कोभिड फुटबल कप 2021 आयोजना हुने। 7 वटा खेलमा 10 वटा टोलीको सहभागिता रहने। अब न्युज विस्तारमा। सुरु गरौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको बताउनु भएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा माओवादी केन्द्र र जसपाका कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको बताउनु भएको छ। बिहिबार समसामयिक राजनीतिक घटनाक्रमको सम्बन्धमा न्युज एजेन्सी नेपाललाई प्रतिक्रिया दिँदै प्रवक्ता शर्माले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको अवस्था र जसपा वर्तमान सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णयका साथ नआएको कारणले नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुन नसकेको बताउनु भएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरेर र जसपा गणितीय रूपमा एक ढिक्का भएर उभिएमा मात्रै नेपाली काङ्ग्रेसको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा सरकार बन्ने अवस्था आउने बताउनु भयो। यो सरकारको विकल्पमा अर्को सरकार बन्नुपर्छ भनिरहँदै गर्दा कि त सम्माननीय प्रधानमन्त्रीजीले बडा सम्मानपूर्वक विदाई लिएर राजीनामा दिएर जाने विकल्प थियो। उहाँले त्यो गर्ने सम्भावना सुदूर रूपमा पनि नदेखिएपछि त स्वाभाविक छ कि संसदको अरूले विकल्प दिनुपर्ने हुन्छ। त्यसको लागि सबैले नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पद सम्हाल्नुपर्छ, खास गरी काङ्ग्रेसको सभापति नै प्रधानमन्त्री बनेर निकास दिनुपर्छ भनिरहनु भएको छ। त्यसको लागि हाम्रो अरुचि नै बिल्कुलै पनि होइन, तर रुचि राख्ने भनेर हामीले गणितीय परिस्थिति त्यो रूपमा विकास नभइसकेको अवस्थामा जागरुकतापूर्वकै नेपाली काङ्ग्रेस पार्टी हामीले नेतृत्व लिन्छौँ र हामीलाई प्रधानमन्त्री पदको लागि समर्थन गर्ने गरी हस्ताक्षर गर्नुहोस् भनेर हामीले हस्ताक्षर जुटाउने क्रम सुरु गरेका बिल्कुलै छैनौँ। अहिले पछिल्लो समय पनि 2 दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहालले पार्टी सभापतिलाई भेट्नु भएको छ र उहाँको त्यसमा पनि चाहिँ अपेक्षा
मुख्य गरी नेपाली काङ्ग्रेस, माओवादी र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकारको लागि एउटा वातावरण स्पष्ट गरौँ भन्ने सन्दर्भमा उहाँको पनि अपेक्षा छ। तर नेपाली काङ्ग्रेस पार्टी चाहिँ त्यो गणितीय रूपमा परिस्थिति विकास नभइरहेको बेलामा खास गरी जनता समाजवादी पार्टी ठोस रूपमा चाहिँ नयाँ सरकार बनाउनलाई अथवा वर्तमान सरकारलाई विस्थापन गर्ने सन्दर्भमा ठोस निर्णयका साथ, एकताबद्ध निर्णयका साथ नआइरहेको अवस्थामा हामीले यसमा हतारो पनि गरेका छैनौँ। त्यहाँ नेपाली काङ्ग्रेस पार्टी चाहिँ के पनि अपेक्षा र अनुमान पनि राख्दछ भने सरकार छोडिसकेपछि सर्वोच्च अदालतले एमाले र माओवादी दुईटा भनिसकेपछि आफ्ना मन्त्रीहरूलाई माओवादीले फिर्ता पनि सरकारबाट बोलाउने निर्णय गरिसकेपछि मन्त्रीहरू फिर्ता हुनु भएन होला, जो रहिरहनु भएको छ त्यो अलग कुरा हो। त्यो भइसके पछाडि त स्वाभाविक छ कि उहाँहरूले विश्वासको आफ्नो समर्थनको सन्दर्भमा केही टुङ्गो गर्नुपर्ने हो। प्रवक्ता शर्माले माओवादी केन्द्रले समर्थन फिर्ता नलिएको र जसपाले गणितीय रूपमा एक ढिक्का भएर उभिने सङ्केत प्रष्ट नगरेको अवस्थामा नेपाली काङ्ग्रेस प्रधानमन्त्री पदको लागि तयार नरहेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले केही दिनभित्रै स्थायी कमिटीको औपचारिक बैठक बसेर समसामयिक राजनीतिबारे निर्णय लिने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्रले स्थायी कमिटीको अनौपचारिक बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता श्रेष्ठले 1-2 दिनभित्रैमा स्थायी कमिटीको औपचारिक बैठक बसेर वर्तमान राजनैतिक घटनाक्रमको सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा निर्णय लिने बताउनुभयो। बिहिबारको औपचारिक बैठकमा पछिल्लो राजनैतिक परिस्थितिको विश्लेषण गर्नुका साथै विभिन्न राजनैतिक दलहरूसँग भएका वार्ताको ब्रिफिङ गर्ने काम भएको उहाँले बताउनुभयो। बैठकमा पार्टीको साङ्गठनिक प्रक्रियाको विषयमा पनि प्रारम्भिक छलफल भएको बताउनुभयो। स्थायी कमिटीको अनौपचारिक बैठक बसेको हो। हामी पर्सि वा त्यसको भोलिपल्ट स्थायी कमिटीको औपचारिक बैठक बस्दैछौँ। यो अनौपचारिक बैठक औपचारिक बैठकको तयारीको बैठक हो। यसमा हामीले अहिले पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण, विभिन्न पार्टीहरूसँग भएको अहिलेसम्मको वार्ताको ब्रिफिङ गर्ने काम गऱ्यौँ। अहिले पनि परिस्थिति अझै स्पष्ट भइसकेको छैन। विभिन्न राजनीतिक पार्टीहरूसँगको वार्ताका क्रममा अहिलेको राजनीतिक परिस्थितिमा अगाडि कसरी बढ्ने भन्ने बारेमा निर्कुल गर्न केही समय पनि माग गर्नुभएको छ। यो सबै परिस्थिति हेर्दा हामीले स्थायी कमिटीको औपचारिक बैठक 1-2 दिनभित्रमा बसेर नै अहिलेको राजनीतिक घटनाक्रमहरूलाई कता लैजाने र कोर्स कसरी अगाडि बढाउने भन्ने बारेमा र हाम्रो भूमिकाको बारेमा हामी आवश्यक निर्णय लिनेछौँ। त्यसको साथसाथै आज हामीले हाम्रो पार्टीको साङ्गठनिक प्रक्रिया कसरी अगाडि बढाउने र देशव्यापी रूपमा अभियान कसरी लैजाने, राष्ट्रिय रूपमा प्रशिक्षण भेला वा सम्मेलन चाहिँ के गर्ने भन्ने बारेमा पनि प्रारम्भिक छलफल फेरि गरेका छौँ। हाम्रो स्थायी कमिटीको पहिलाको चाहिँ सोचअनुसार नै हामीले स्थगित केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेला वा सम्मेलन छिटै गर्ने र त्यो चाहिँ स्थायी कमिटीको बैठकबाट औपचारिक रूपमा निर्णय गर्ने निष्कर्ष पनि निकालेका छौँ। यो बिल्कुल गलत कुरा हो। हाम्रो पार्टीको स्ट्यान्ड बाई पोलिसी छ, यो सरकारलाई हाम्रो समर्थन छैन। हामीले टेक्निकल्ली मात्रै। नेता श्रेष्ठले प्राविधिक रूपमा पत्र लेखेर समर्थन फिर्ता गर्न बाँकी रहेको पनि वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको बताउनुभयो। आफूले समर्थन फिर्ता नलिएका कारण नेपाली काङ्ग्रेस र जसपाले सरकारबारे निर्णय गर्न नसकेको कुरा सत्य नभएको पनि श्रेष्ठले बताउनुभयो। नेता श्रेष्ठले माओवादी केन्द्रले वर्तमान संसदलाई पूरा अवधि क्रियाशील गराउन चाहेका कारण सरकारलाई औपचारिक रूपमा समर्थन फिर्ता गर्नु अगाडि पार्टीले सम्पूर्ण राजनैतिक पार्टीहरूसँग छलफल गरेर राजनैतिक परिस्थितिको ठिक आकलन गर्ने काम गरिरहेको पनि बताउनुभयो। पूर्व प्रधान न्यायाधीश एवं संविधानविदहरूले न्यायाधीशहरूको भूमिकाका कारण स्वतन्त्र न्यायपालिकामाथि प्रश्न उठेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश
संविधानविद तथा वरिष्ठ अधिवक्ताहरूले न्यायाधीशहरूको प्रविधि र भूमिकाका कारण स्वतन्त्र न्यायपालिकाको क्षमतामाथि आशंका बढ्दै गएको बताएका हुन्। समयमा मुद्दाको फैसला गर्न नसक्ने, नियुक्तिमा भागभण्डा खोज्ने, राजनैतिक दलहरूको पक्ष विपक्षमा लाग्ने प्रविधि कतिपय न्यायाधीशहरूमा देखिएको वक्ताहरूले बताएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीशहरू स्वतन्त्र हुन्छन् भनिए पनि कतिपय न्यायाधीशहरूले जानी परतन्त्रबाट प्रभावित हुने गरेको बताउनुभयो। न्यायाधीशहरूमा बिदा माग्ने र बाहिर गएर षड्यन्त्र गर्ने प्रवृत्ति रहेको पनि कार्कीले बताउनुभयो। यस्तै न्यायाधीशहरूमा प्रधान न्यायाधीशहरूलाई सहयोग नगर्ने प्रविधि रहेको पनि बताउनुभयो। स्वतन्त्र न्यायपालिका भनिए पनि आफ्नै परतन्त्र हुन जाने र नेताका बैठकमा गई सल्लाह गरेर अदालत चलाउन जाने प्रविधि रहेको बताउनुभयो। त्यसैबाट संवैधानिक इजलास प्रभावित हुने गरेको पनि बताउनुभयो। न्यायाधीशहरूले आफ्नो मान सम्मानमा बसेर न्यायपालिकालाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने पनि कार्कीले बताउनुभयो। हाम्रो कता कता जेसुकै भनौँ हामी स्वतन्त्र भन्छौँ, परतन्त्र भन्छौँ, तर केही न केही रूपबाट हामी आफै पनि स्वयं जानी परतन्त्र बन्ने चाहिँ न्यायाधीशहरूकै भनौँ न, हामीले परतन्त्र बन्ने चाहिँ व्यक्तिगत अब कतिपय न्यायाधीशहरूलाई त्यो दोष लाउन मिल्दैन। कतैबाट गाइडेड कि यसको पालामा यो हुन नदिने, त्यसको पालामा त्यो हुन नदिने, नियुक्ति हुन नदिने, के दिने। अब मेरो पालामा त मैले निकै हन्डर बिहोर्नु परेको हो। अब कहीँ बिदाको गरेको छ, अनि कहीँ गएर बिदा मागेको छ, बाहिर गएको छ। हामी मध्येकै न्यायाधीशहरू बाहिर गएर षड्यन्त्रकारी कामहरू गरेका छ। कसले कसलाई फाल्ने भनेको छ, कसले कसलाई प्रधान न्यायाधीश ल्याउने भनेको छ। र यो जुन द्वन्द्व र खेल त्यो भयो। र अनि अर्को कुरो के हो भनेदेखि सबभन्दा दुःख लाग्दो कुरो, पहिलोपल्ट एउटा प्रधान न्यायाधीश बेन्चमा एउटा महिला आउँदैछ नेपालमा, त्यो प्रधान न्यायाधीशलाई सपोर्ट कसरी नगर्ने भन्ने त दुई चारजनाको त त्यहाँ यसै भयो। कामै हुन नदिने, नियुक्ति हुन नदिने, भएको नियुक्ति आउनै नदिने, भर्सक सर्वोच्चलाई शून्य बनाउने, त्यसपछि उच्च अदालतहरूलाई पनि शून्य बनाउने। 25 जना न्यायाधीश छ, सबै रिटायर भएर जाँदैछन्। अब 25 जनाले 18वटा अदालत चाहिँ 7वटा मुख्य बेन्च र त्यसपछि अरू चाहिँ के छ भने ब्रान्चहरू कसरी चल्छ, त्यो सबै हुँदा मैले भन्न खोजेको कहाँबाट गाइडेड हुन्छ, केबाट हुन्छ। यो सबभन्दा के भने हामी इन्डिपेन्डेन्ट जुडिसियरी त भन्छौँ, स्वतन्त्र न्यायपालिका त हामी भन्छौँ, तर आफै यदि आफूमा एउटा रेसिस्ट गर्ने पावर लिने हो भने त्यो स्वतन्त्रै हुन्छ। तर के छ भन्दाखेरि अब आफै परतन्त्र हुन जाने, नेताका बैठकमा गएर साउती मार्ने, सल्लाह गरेर आएर अदालत चलाउन खोज्ने गर्ने हो भने कसरी हुन्छ। त्यसैको प्रतिफल के हो भने संविधान इजलास पहिले पनि 5-6 जना न्यायाधीश हुनै सकेन, पछिबाट गएर जब न्यायाधीशहरू 11 जना आउनुभयो त्यसपछि भयो। र जे पनि कुरा यो बेलामा चाहिँ हुन सकेन भनेर देखाउने, यसको पालामा यो कुरा हुन सकेन भनेर देखाउने, र सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि पोलिटिसाइन्स, काङ्ग्रेस कम्युनिस्ट, को जज काङ्ग्रेस को कम्युनिस्ट। अब म त तपाईँलाई साँच्चै भन्ने हो भने क्षणैमा माओवादी हुन्थेँ, क्षणैमा चाहिँ फेरि म काङ्ग्रेस पनि हुन्थेँ, क्षणैमा म एमाले पनि हुन्थेँ। त्यो सोचाइ यसको। त्यसै कारण यसरी हामीले एउटा सोच्नुपर्ने एउटा अवस्था आएको छ कि के हो भने न्यायपालिकालाई वास्तविक पनि कानुन व्यवसायीले पनि मद्दत गर्नु पर्यो। नियुक्तिको बेलामा एकदम भागभण्डा खोजेर यही मान्छे चाहिँ नियुक्ति हुनुपर्छ, मेरो ज्वाइँ नै हुनुपर्छ, मेरो चाहिँ के छ भनेदेखि आफन्त नै हुनुपर्छ भन्न पनि भएन। न्यायाधीशहरूले पनि, भएका न्यायाधीशहरूले पनि त्यो भन्न भएन। र त्यसपछि चाहिँ के छ भने पोलिटिकल पार्टीले पनि त्यो भन्न मिल्दैन कि चाहिँ के छ भने तपाईँको नियुक्तिमा 15-20 जना मेरो मान्छे परेनन् भने त मेरो पार्टी नै फेल खान्छ, त्यो त भन्न भएन। यो जुन परिपाटी छ यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुडिसियरी बर्बाद छ। र यो जुडिसियरीलाई बर्बाद गराउनेमा चाहिँ को पनि हुनुहुन्छ भने भित्रैका न्यायाधीशहरू हुनुहुन्छ जसमा योग्यता छैन। र योग्यताको चाहिँ के छ भन्दाखेरि उहाँहरूमा प्रश्न चिन्ह उठ्छ, उहाँहरू चाहिँ गएर साँठगाँठ गर्नुहुन्छ र साँठगाँठ गरेर न्यायपालिकालाई त्यो मोडमा उहाँहरू पुर्याउन जाने यो प्रवृत्तिले गर्दाखेरि यो सबै बिग्रिया हो।
संविधानविद भीमार्जुन आचार्यले संवैधानिक इजलासले आफ्नो गरिमा र औचित्यलाई कहीँ कतै पनि प्रदर्शन गर्न नसकेको बताउनुभयो। संवैधानिक इजलासमा रहेका कतिपय संवेदनशील मुद्दाहरू लामो समयसम्म पनि सोकज हुन नसक्नु यसैको उदाहरण भएको बताउनुभयो। संवैधानिक इजलासले आफ्नो गरिमा आफ्नो औचित्यलाई कहीँ कतै पनि चाहिँ प्रदर्शन गर्न चाहिँ सकिरहेको छ। कतिसम्म दुर्भाग्यपूर्ण अवस्था छ भने यति संवेदनशील मुद्दाहरूको संवैधानिक इजलासमा आज विचार हुन्छन् जसको सोकजको लागि 5-6 वर्षसम्म हामी पर्खिरहेको छ। त्यो अध्यादेशसँग त्यो नियुक्तिसँग जोडिएको अध्यादेशको विषयको एउटा पेटिसनर यहाँ यही हुनुहुन्छ मेरो साइडमा होम भइहाल्छ। आजसम्म त्यसको सोकजको लागि पनि हामी डेट पाइरहेको छौँ। अब यो हालतको संवैधानिक इजलास मलाई लाग्छ सायद संविधानले परिकल्पना गरेको थिएन होला, त दुर्भाग्यको संविधान। संविधानविद टीकाराम भट्टराईले अदालतबाट हुने फैसलाका कारण सरकारले न्यायाधीशहरूको अगाडि शिर झुक्ने ठाउँ नै नरहेको बताउनुभयो। प्रधान न्यायाधीशले गलत गर्यो भनेर परेका मुद्दामा सोकज नै नहुने प्रविधि रहेको भन्दै त्यसलाई सच्याउन आग्रह गर्नुभयो। जुन प्रधान न्यायाधीशले गलत गर्यो भनेर मुद्दा परेका छन् सोकज हुँदैन वा आफैमा राखिन्छ महिनौसम्म, अनि तपाईहरू जस्तो न्यायाधीशहरू त्यही हुनुहुन्छ र आफ्नो निर्दयता देखाएर केवल आफ्नो इजलासमा परेका मुद्दा छिन्नुहुन्छ र महिनामा तलब भत्ता बुझेर सर्वोच्च अदालतको जस्टिसको भूमिका निर्वाह गर्नुहुन्छ। सरी टु से यो अवस्था कहिलेसम्म रहन्छ मुलुकमा? बाध्यताले श्रीमान भनिएको हो, बाध्यताले फैसला मानिएको हो, अन्तर हृदयदेखि तपाईहरूलाई श्रद्धाले शिर झुकाउने अवस्था सृजना कहिले हुन्छ? वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्याउलीले आफैले हालेको 6-7 वटा मुद्दामा 1.5 वर्ष भइसक्दा पनि सोकस हुन नसकेको बताउनुभयो। यस्तो स्थितिमा संवैधानिक इजलासले संविधानवादको बाटोमा हिँडाउँछ भन्ने महसुस गर्न नपाएको पनि बताउनुभयो। मैले आफैले हालेका आफ्नै उसबाट हालेका चाहिँ झन्डै 1.5 वर्षदेखि 7 वटा मुद्दा मैले काउन्ट गरेको छु। आफैले हालेका 7 वटा मुद्दा 1.5 वर्ष गत साल 76 सालको असोजमा हालेको अहिलेसम्म सोकज भएको छैन। 1.5 वर्ष भइसक्यो सोकज नभएका। यो लकडाउनभन्दा पूर्व चैत्रसम्म मैले 76 साल असोजदेखि चैत्रसम्म 7 वटा मुद्दा सोकजै भएको छैन। यस्ता त कति छन्। मैले एउटा उदाहरण मात्रै, एउटा सानो उदाहरण मात्रै दिएको। सोकज नभइकन 77 साल आज चैत्र भइसक्यो। यो अवस्थामा कसरी चाहिँ संवैधानिक इजलासले अब यो चाहिँ काम गर्छ या संहिता समावेशतालाई यसले संविधानवादको बाटोमा या उसमा हिँडाउँछ भन्ने चाहिँ अब महसुस गर्ने हो। यो चाहिँ मैले वास्तवमा महसुस गर्न पाएको छैन। कार्यक्रममा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले अदालतले मुद्दाको गाभियता हेरेर समयमै फैसला गर्न नसकेको बताउनुभयो। समयमै फैसला गर्न नसक्ने अदालत किन चाहियो भन्दै प्रश्न समेत गर्नुभयो। हाम्रो अदालतले सुनवाई नगरी नियुक्ति गर्न हुँदैन, बाध्यात्मक व्यवस्था छ संविधानमा। सुनवाई नगरी नियुक्ति गर्न लाग्यो कान्छा भनेर उजुर पर्यो, मुसु मुसु हाँसेर बस्छ। अब फैसला कहिले गर्छ उसले भने नियुक्ति भएर रिटायर भएपछि गर्छ। त्यस्तो अदालत किन चाहियो? त्यति पनि गर्न सक्ने, यति पनि चाहिँ सिम्पल कुरा। पहिला फैसला गर्छु, सुनवाई गर्न पर्दैन भनिदिन्छु, अनि नियुक्ति गर भने भयो नि। त्यो भन्यो भने फेरि ठिक छ। किन व्याख्या गर्ने सर्वोच्च निकाय मै हो भने हुनाले जे व्याख्या गरेर मान्नु पर्यो। यो व्याख्या चाहिँ मान्दिनँ, त्यो व्याख्या चाहिँ मान्दिनँ भन्नु पायो। यति गर्न नसक्ने अदालत। त्यस कारणले कस्टेलको मुद्दा हाल्यो कहिले, फैसला गर्यो कहिले, परिणाम अहिले के भयो त्यसमा उत्पाद। त्यही बेला 3 महिना गरे हुँदैन, दायर खाएर खुवाइ बसिहाल्यो। मुद्दा परेपछि त ठ्याक्क चाहिँ त्यो मुद्दालाई फैसला गरिदिए भए त उही बेला कुरो टुकिन्थ्यो नि। कुरा कडा छ, तर कुरा यही। अनि कानुन बर्खिलाफ मैले गरेँ, तपाईँ सजाय गर्ने, म त सर्वोच्च बेडारीमा सजाय किन नगर्ने भन्ने। प्रधान न्यायाधीशले वा प्रधानमन्त्रीले कानुन विपरीत काम गर्यो भन्ने ठहर भयो भने के पनि नगर्ने।
केही बोल्नु पर्दैन, कस्तो न्याय भनेर जनताले भन्यो भने के गर्ने? कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, वरिष्ठ अधिवक्ता तथा अधिवक्ता लगायतको उपस्थिति रहेको थियो। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी 2 प्याकेजमध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले फास्ट ट्र्याकको 2वटा प्याकेजको टेन्डर आह्वानको लागि प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखेकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो। समितिको बैठकले गरेका निर्णयहरू सुनाउँदै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले भन्नुभयो, यो इपिसी सम्बन्धी जुन डकुमेन्टहरू बनाउनु पर्ने र सार्वजनिक आज सार्वजनिक लेखा समितिको बैठकमा फास्ट ट्र्याकको 2वटा प्याकेजको जुन टेन्डर आह्वानको लागि प्री क्वालिफिकेसन नतिजा निकालिएको थियो नेपाली सेनाको परियोजना अन्तर्गत, त्यस सम्बन्धमा व्यापक छलफल भयो। विभिन्न कोणबाट सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानहरूको सन्दर्भमा, त्यसलाई फलो गरे नगरेको सन्दर्भमा पनि धेरै कुराहरू भए र अन्तिम निष्कर्ष चाहिँ के आयो भने यो जुन प्रतिस्पर्धामा प्री क्वालिफिकेसन पछि जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा 2वटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको, त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई, प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो। यस्तै समितिको बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने र मापदण्ड कार्यविधि तयार गरेर अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जारी गरेर अवरोध हटाउन समेत निर्देशन दिएको छ। र यो इपिसी सम्बन्धी जुन डकुमेन्टहरू बनाउनु पर्ने र सार्वजनिक खरिद संस्थाहरूलाई चाहिँ एभाइलेबल बनाउनु पर्ने जुन पिपिएमओ भनेको हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालय छ, उसले चाहिँ त्यो डकुमेन्टहरू तयार नगरिदिँदाखेरि यी समस्याहरू आएको भन्ने रियलाइज भएको हुनाले समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय पनि निर्देशन दिएको छ। ती डकुमेन्टहरू यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने, मापदण्ड कार्यविधि तयार गरेर इपिसी सम्बन्धी टेन्डर जुन हुन्छ अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जुन आवश्यक पर्ने ती कुराहरू चाहिँ जारी गरेर यस्तो अवरोधहरू चाहिँ हटाउने र विवादहरूलाई चाहिँ अन्त्य गर्ने कुरामा चाहिँ हामीले यो समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। जम्मा 2टा निर्णय आज भएको छ। एउटा दोस्रो प्याकेज जहाँ सिङ्गल छनौट भएको थियो प्री क्वालिफिकेसनबाट त्यसलाई रद्द गरेर पुनः प्रक्रिया सुरु गर्ने, प्री क्वालिफिकेसनको लागि प्रक्रिया सुरु गर्ने भन्ने छ र अर्को पहिलो चाहिँ मैले अघि राखेँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्देशन दिएको। नेपाली सेनाले दोस्रो प्याकेज अन्तर्गत मकनपुरको धोन्द्रे स्थित सिम्पानीदेखि 40 खोल्सीसम्म 1.37 किलोमिटर र लेन्डाडा स्थित घट्टेपाखादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी 2वटा सुरुङ मार्ग र पुल निर्माणका लागि चीनको पोली च्याङ्दा इन्जिनियरिङ कर्पोरेसनलाई मात्र प्री क्वालिफिकेसनमा छनौट गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरमाथि उकास्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास वालटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयहरूको विवरण प्रस्तुत गर्ने क्रममा बोल्दै प्रधानमन्त्री ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरमा ध्यान पुर्याउनु पर्ने बताउनु भएको हो। विद्यार्थीहरूको ध्यानाकर्षण हुने, विद्यार्थीले बुझ्ने खालको शिक्षण विधि र शिक्षकको सम्प्रेषण कला हुनुपर्ने उहाँले बताउनुभयो। भौतिक संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने भन्दै प्रधानमन्त्री ओलीले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। विद्यार्थीको ध्यानाकर्षण गर्ने खालको, विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जान्ने खालको सम्प्रेषण कला छ कि छैन। हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ।
मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। शिक्षकै गुणस्तर माथि उठाउनुपर्छ। शिक्षकको गुणस्तर माथि उठ्यो भने मात्रै उसले आफूमा रहेको ज्ञान सही ढङ्गले हस्तान्तरण गर्न सक्छ। त्यो हस्तान्तरण गर्दा उसले कुन लेभलमा कुन कक्षामा उसले पढाउँदैछ त्यो विचार गरेर एउटा शिक्षकले क्लास 8 मा पढाउँदैछ भने या क्लास 10 मा पढाउँदैछ भने वा क्लास 12 मा पढाउँदैछ उसले पढाउने केही विषयको स्तर फरक हुन्छ। त्यो भिन्नतालाई ध्यानमा राखेर उसले कसरी स्किलफुल ढङ्गले त्यस लेभलको पढाइ त्यस लेभलको व्यवहार कसरी गर्न सक्छ, त्यस लेभलको विद्यार्थीको रुचि र आकर्षण उसले कसरी तान्न सक्छ, ती कुराहरूमा हामीले हाम्रा शिक्षाको गुणस्तरका लागि शिक्षकको गुणस्तर माथि हुनुपर्छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। र जबसम्म शिक्षकको गुणस्तर हामी जतिसुकै हामी पूर्वाधार तयार गर्छौँ, राम्रा कक्षा कोठा छ, शौचालय पनि राम्रा बनायो, बोइज एन्ड गर्ल्स, लेडिज एन्ड जेन्ट्स टोयलेट्स सब पनि ठिक छ, अरू सबै कुरा पनि ठिक छ, चेन्जिङ रुम पनि ठिक बनायो हामीले, तर गर्नुपर्ने काम चाहिँ छुट्यो भने त्यसले शिक्षाको गुणस्तर हामी उठाउन सक्दैन। त्यसकारण मुख्य कुरा शैक्षिक वातावरण विद्यालयहरूमा अनिवार्य रूपमा उपयुक्त खालको शैक्षिक वातावरण हुनुपर्दछ। उपयुक्त खालको पढाउन सक्ने गरेको शिक्षक क्वालिटी हुनुपर्छ। शिक्षकको क्वालिटी समय समयमा टेस्ट गरिनुपर्छ। शिक्षकलाई हामीले अलिकति उत्तरदायी बनाउने गरेका छौँ शिक्षकलाई, तर पर्याप्त भएको छैन। शिक्षक आफ्ना विद्यार्थीहरूको नतिजाप्रति उत्तरदायी हुनुपर्छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4250वटा विद्यालयहरूलाई कक्षा कोठा, शौचालय, शैक्षिक सामग्री, सूचना प्रविधि ल्याब तथा पुस्तकालय, नवीन प्रविधि, विशेष विद्यालय र भौतिक पूर्वाधार तथा शैक्षिक विकास शीर्षकमा बजेट विनियोजन गरिएको पनि बताउनुभयो। विद्यालयको छनौट प्रक्रिया उपयुक्त विधिका साथ भएको र आगामी वर्षहरूमा पनि विद्यालयहरूमा यस प्रकारका कार्यक्रम, नीति कार्यक्रम र बजेट मार्फत पार्दै जाने प्रयान्ती ओलीले बताउनुभयो। आजबाट हामीले एउटा नयाँ काम, मैले सुरुमा एउटा नयाँ काम फेरि थालेका छौँ। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कति 4250 आजबाट हामीले के निर्णय गर्यौँ भने 4250 विद्यालयहरूमा थप त्यसको सुधारका लागि, त्यसको स्तरोन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसका लागि थप कतिको बजेट 6 अरब 5 अरब 5 अरब 6 करोड 5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ। देशभरिका विभिन्न विद्यालयहरू त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास गर्नु छ। कुनै छुट नहोला, कुनै कमी नहोला त्यस्तो ग्यारेन्टी गर्न सकिँदैन। बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरिएको थियो। यो नयाँ अभ्यास गरिएको छ र यस अभ्यासलाई हामी जारी राख्छौँ। यो हाम्रो नियमित वार्षिक कार्यक्रम, नीति कार्यक्रम र बजेटभित्रको कुरा हो र हुँदै जानेछ। यसलाई त्यसै ढङ्गले कार्यान्वयन गरिँदै लानेछ। अर्थात् हामी भवन, कक्षा कोठा आदिको निर्माणदेखि लिएर अरू विभिन्न प्रकारका सुविधाहरू
विकास गर्ने काममा यस रकमलाई विभिन्न शीर्षकमा अघि नै भनिसक्नुभयो डाइरेक्टरजीले, विभिन्न शीर्षकहरूमा हामीले यी कार्यक्रमहरू अगाडि बढाउँछौँ। प्रधानमन्त्री ओलीले सरकारले विद्यालय सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार लगायतका शैक्षिक सामग्री र उपकरणहरू विद्यालयहरूमा पुर्याउन लागेको बताउनुभयो। स्वास्थ्य सम्बन्धी प्रबन्ध सहितको विद्यालय हुनुपर्नेमा पनि प्रधानमन्त्री ओलीले जोड दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार सेवा सम्बन्धमा परेका गुनासाहरूको अन्त्य गरिने बताउनु भएको छ। बिहिबार मन्त्रालयले आयोजना गरेको दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा बोल्दै मन्त्री गुरुङले दूरसञ्चार सेवा सम्बन्धी समस्याहरूको समाधान गर्ने गुनासोहरूको अन्त्य गरिने बताउनु भएको हो। आफ्नो क्षेत्रमा टावर नपुगेको, इन्टरनेट सेवा नपुगेको लगायतका समस्याहरू बोकेर सांसदहरू नै मन्त्रालय धाइरहनु पर्ने अवस्था रहेको भन्दै मन्त्री गुरुङले त्यस्ता समस्याहरू सधैँका लागि अन्त्य गरिने बताउनुभयो। गुनासो समाधानका लागि दूरसञ्चार सम्बन्धी सबै सरोकारवाला एकै ठाउँमा बसेर समीक्षा गर्नुपर्ने पनि मन्त्री गुरुङले बताउनुभयो। जनताबाट प्रत्यक्ष निर्वाचित मान्य सदस्यज्यूहरूको र हामी सेवा प्रदायक नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम सञ्चार मन्त्रालय र अनि हामी सेवा प्रदायक आइएसपीवालाहरू र हामी प्राविधिक साथीहरू सबैले संयुक्त बसेर समीक्षा गरौँ। हामी सेवा त पुगेको छ, हामीले काम त गरेका छौँ, हाम्रा बजेटहरू पनि कार्यान्वयन भएको छ, तर त्यो कामले जनताको बिचमा, प्रत्यक्ष सेवा प्रदायकको बिचमा त्यो सेवा पुगेको हो कि होइन, त्यो सेवा गुणस्तर छ कि छैन, यसको एउटा चाहिँ हामी प्रत्यक्ष एउटा चाहिँ सार्वजनिकमा हामी सबैले समीक्षा गरेर एउटा अडिट पनि हो, यो हाम्रो सार्वजनिक सुनाइ पनि गरौँ। त्यसले मान्यज्यूहरूले बेला बेलामा यो गाउँमा टावर पुगेन, यहाँ हाम्रो इन्टरनेट सेवा पुगेन र हामीलाई दूरसञ्चार सेवाको चाहिँ त्यहाँ गुणस्तर भएन भन्ने मान्यज्यूहरूको गुनासो पनि रहिरहने, यो गुनासो निरन्तर भइरहने, हामी मान्यज्यूहरू चाहिँ जहिले पनि त्यही गुनासो बोकेर मन्त्रालयमा धाइरहनु पर्ने यस्तो परिस्थितिको अन्त्य पनि गरौँ। त्यो स्थितिबाट हामीले मान्यज्यूहरूले पनि त्यो बाटोबाट मुक्त लो, अब इन्टरनेट सेवा पुग्यो, हाम्रा पूर्वाधार पुग्यो, हाम्रो टेलिकम सेवा चाहिँ अत्यन्त गुणस्तर छ भन्ने परिस्थितिमा मान्यज्यूहरूलाई पनि त्यो परिस्थितिबाट चाहिँ हामी विकास गरौँ। जुन ठाउँमा टावर छैन त्यो टावर ठेक्का भइसक्यो तर ठेकदारले काम नगरेको, त्यो कुरो पनि हामी समीक्षा गर्छौँ र जहाँ टावर बनेको छैन त्यो टावर कहिले बन्ने त्यसको प्लानिङ पनि तुरुन्तै गर्ने हामी उद्देश्य चाहिँ यो पनि हो। मान्यज्यूहरू कतिपय ठाउँमा चाहिँ अब टेन्डर भइसकेको छ तर निर्माण व्यवसायले काम गरेको छैन, त्यो स्थितिलाई हामी तुरुन्त त्यो निर्माण व्यवसायलाई पनि त्यो काम गर्नको निम्ति तुरुन्त तदारुकता देखाउने, जहाँ टावरको माग छ तर टावर बनिरहेको छैन भने टावर बनाउने ठाउँ कहाँ हो, अब कति ठाउँ बाँकी छ त्यसको प्लानिङ पनि गर्ने। मन्त्री गुरुङले टावर निर्माणका लागि ठेक्का भएर पनि काम हुन नसकेको ठाउँको समीक्षा गर्ने बताउनुभयो। टावर बनाउनु पर्ने आवश्यकता रहेको ठाउँमा टावर स्थापनाका लागि योजना बनाउनु पर्ने पनि बताउनुभयो। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सङ्घीय संसदको संसदीय सुनवाई समितिको चैत 4 गतेको बैठकको निर्णयअनुसार न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित चुडाल र सुवेदीलाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी दिन सरकारी सञ्चार माध्यमबाट सूचना जारी गरिएको थियो। यो अवधिभित्र 7 वटा उजुरी परेको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। समितिको आज बिहिबारको बैठकले उक्त उजुरीहरू खोली समिति सदस्यहरूलाई वितरण गरेको छ। यस्तै प्रस्तावित न्यायाधीशहरूबाट प्राप्त कार्ययोजनाको प्रतिलिपि समेत समिति सदस्यहरूलाई वितरण गरिएको छ।
बैठकले यही चैत 22 गते उजुरीकर्तालाई बोलाइ छलफल गर्ने र चैत 25 गते प्रस्तावित न्यायाधीशहरूलाई बोलाइ सुनवाई गर्ने निर्णय समेत गरेको छ। माननीय सदस्यहरू, म उपयुक्त उजुरीको सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने प्रस्तावित व्यक्तिहरू आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा सचिवालयले तयार पारेको कार्यतालिकाको मसौदाको सन्दर्भमा आफ्ना भनाइहरू भए राख्न समय दिन्छु। अब म सर्वोच्च अदालतको न्यायाधीशको पदमा प्रस्तावित डाक्टर श्री कुमार सुडाल र नकुल सुवेदीका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम सचिवालयले तयार गरेको मसौदालाई संशोधन सहित अनुमोदन गरिदिनु भनेर अनुरोध गर्छु। न्याय परिषदले उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडाल र सुर्खेतका मुख्य न्यायाधीश नकुल सुवेदीको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाईबाट दुवैको नाम अनुमोदन भएमा उनीहरूको नियुक्ति सर्वोच्च अदालतको न्यायाधीश पदमा हुनेछ। सांसदहरूले काठमाडौँ तराई द्रुत मार्गमा सुरुङ तथा पुल निर्माणको ठेक्का प्रक्रिया अन्तर्गत नेपाली सेनाले गरेको प्री क्वालिफिकेसन छनौटमाथि छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा काठमाडौँ तराई मधेस द्रुत मार्गको इपिसी कन्ट्र्याक्ट प्री क्वालिफिकेसन सम्बन्धमा छलफल गर्दै सांसदहरूले ठेक्काको पूर्व योग्यता निर्धारण गरेर ठेकदार छनौट गर्ने प्रक्रियामा अनियमितता भएको हुन सक्ने भन्दै अध्ययन गर्नुपर्ने बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले सरकारले नै नेपाली सेनालाई निर्माणको जिम्मा दिएर ठेकदार बनाई विवादमा ल्याउने काम गरेको बताउनुभयो। प्री क्वालिफिकेसन छनौट गर्दा सार्वजनिक खरिद ऐनको विपरीत काम गरिएको भन्दै संसदीय उपसमिति बनाएर भित्री रूपमा अध्ययन गरी छानबिन गर्नुपर्ने बताउनुभयो। यो इपिसी सम्बन्धी जुन डकुमेन्टहरू बनाउनु पर्ने र सार्वजनिक आज सार्वजनिक लेखा समितिको बैठकमा फास्ट ट्र्याकको 2वटा प्याकेजको जुन टेन्डर आह्वानको लागि प्री क्वालिफिकेसन नतिजा निकालिएको थियो नेपाली सेनाको परियोजना अन्तर्गत, त्यस सम्बन्धमा व्यापक छलफल भयो। विभिन्न कोणबाट सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानहरूको सन्दर्भमा त्यसलाई फलो गरे नगरेको सन्दर्भमा पनि धेरै कुराहरू भए र अन्तिम निष्कर्ष चाहिँ के आयो भने यो जुन प्रतिस्पर्धामा प्री क्वालिफिकेसन पछि जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा 2वटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो र यो इपिसी सम्बन्धी जुन डकुमेन्टहरू बनाउनु पर्ने र सार्वजनिक खरिद संस्थाहरूलाई चाहिँ एभाइलेबल बनाउनु पर्ने जुन पिपिएमओ भनेको हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालय छ उसले चाहिँ त्यो डकुमेन्टहरू तयार नगरिदिँदाखेरि यी समस्याहरू आएको भन्ने रियलाइज भएको हुनाले समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय पनि निर्देशन दिएको छ ती डकुमेन्टहरू यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने मापदण्ड कार्यविधि तयार गरेर इपिसी सम्बन्धी टेन्डर जुन हुन्छ अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जुन आवश्यक पर्ने ती कुराहरू चाहिँ जारी गरेर यस्तो अवरोधहरू चाहिँ हटाउने र विवादहरूलाई चाहिँ अन्त्य गर्ने कुरामा चाहिँ हामीले यो समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ जसमा 2टा निर्णय आज भएको छ। एउटा दोस्रो प्याकेज जहाँ सिङ्गल छनौट भएको थियो प्री क्वालिफिकेसनबाट त्यसलाई रद्द गरेर पुनः प्रक्रिया सुरु गर्ने प्री क्वालिफिकेसनको लागि प्रक्रिया सुरु गर्ने भन्ने छ र अर्को पहिलो चाहिँ मैले अघि राखेँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्देशन दिएको। नेपाली कांग्रेसका सांसद वीरेन्द्र प्रसाद रिजालले द्रुत मार्ग निर्माणको क्रममा ठेकदार छनौटको विषयमा थप अध्ययन आवश्यक भएको तर उपसमिति बनाउनु पर्ने अवस्था नरहेको बताउनुभयो। नेपाली कांग्रेसकै सांसद राजेन्द्र कुमार केसीले प्री क्वालिफिकेसनमा एउटा मात्रै ठेकदार छनौट हुँदा प्रतिस्पर्धा भएन कि भन्ने आशंका उब्जिएको बताउनुभयो।
त्यस्ता कुराले सेनालाई नै विवादमा तान्न सक्ने बताउँदै यो विषयलाई सेनाले स्पष्ट पार्नुपर्ने बताउनुभयो। सेनाको यस्तो निर्णय नजिरको रूपमा बस्ने र यसले विकास निर्माणका अन्य आयोजनाहरूमा पनि विकृति ल्याउन सक्नेतर्फ समिति सचेत हुनुपर्ने केसीले बताउनुभयो। समिति सभापति भरत कुमार शाहले ठेकेदार छनौट गर्दा कम्तीमा 3वटा कम्पनी प्रतिस्पर्धामा ल्याउने गरी गर्नुपर्ने बताउनुभयो। सेनाले बिना प्रतिस्पर्धा एउटा मात्रै निर्माण कम्पनी छनौट गरेकाले कानुनी त्रुटि रहेको देखिएको भन्दै अध्ययन गर्नुपर्ने बताउनुभयो। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा रक्षा मन्त्रालयका सचिव रेशमीराज पाण्डेले छनौट प्रक्रियामा आउन नचाहने तर काम गर्न पनि नदिने ठेकदारहरू संसदीय समिति लगायतका विभिन्न सरकारी निकायमा उजुरी गर्न हिँडेर नेपाली सेनालाई तेजोवध गर्न खोजेको आरोप लगाउनुभयो। लेखा समितिको आजको बैठकले नेपाली सेनालाई इपिसीको निर्देशिका नबन्दै किन प्रक्रिया थालेको, खरिद अनुगमन कार्यालयसँग परामर्श नगरेको, एउटै काममा पनि फरक प्याकेज बनाएको, पहिलो प्याकेजमा पास भएको ठेकदार कम्पनी दोस्रोमा फेल हुनुको कारण के हो, क्षमता परीक्षणको लागि नै कठिन क्राइटेरिया बनाएको, क्षमता परीक्षणको आवेदनलाई नै बोलपत्र सरह मानि मूल्याङ्कन गरिएको, छनौट प्रक्रियामा खरिद ऐन मिचिएको, नेपालभित्रै काम गरेको अवस्थामा त्यसको प्रगति नहेरिएको र प्रतिस्पर्धा नहुने भएपछि सार्वजनिक खरिद ऐन र नियमावलीको मर्म र भावना अनुसार प्रक्रिया रद्द किन नगरिएको भन्दै प्रश्न गरेको हो। अब पालो इन्टरनेसनल न्युजको। अमेरिकाको अरेन्ज सहरमा अन्धाधुन्ध गोली चल्दा एक बालक सहित 4 जनाको मृत्यु भएको छ। क्यालिफोर्निया स्थित अरेन्ज सहरमा एक कार्यालय भवनमा उक्त आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा एक बालक पनि छन्। घटनामा आरोपी सहित थप 2 जना घाइते भएको प्रहरीले बताएको छ। यो सँगै अमेरिकामा 1 महिनाभित्र भएको यो तेस्रो गोली आक्रमण हो। बिहिबारको अन्धाधुन्ध गोली आक्रमणको उद्देश्य भने स्पष्ट हुन नसकेको प्रहरीले जनाएको छ। प्रहरीले आरोपी नियन्त्रणमा आइसकेकोले अब कुनै जोखिम नरहेको बताएको छ। गत मार्च 16 मा अमेरिकाको जर्जियामा भएको अन्धाधुन्ध गोली आक्रमणमा परि 8 जनाको मृत्यु भएको थियो। कोरोनाको तेस्रो लहर सुरु भइसके फ्रान्समा 4 साताका लागि लकडाउनको घोषणा गरिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले टेलिभिजन मार्फत सन्देश दिँदै कोरोना नियन्त्रणका लागि पुनः 4 साताका लागि लकडाउनको घोषणा गर्नुभएको हो। लकडाउनको समयमा सम्पूर्ण विद्यालय र कलेजहरू बन्द रहनेछन् भने सरकारी कार्यालयको काम घरबाटै गर्नुपर्ने नियम लागू गरिएको छ। अत्यावश्यक सामानका पसलहरू खुल्नेछन् भने सार्वजनिक सभामा पूर्ण रूपमा रोक लगाइएको छ। टेलिभिजन सन्देशमा राष्ट्रपति मैक्रोले लकडाउनको नियम पालना गर्न सर्वसाधारणमा अपिल गर्दै कोरोनाको सङ्क्रमणको स्थिति नियन्त्रण बाहिर नभए पनि समयमै सावधानी अपनाउनका लागि लकडाउन गर्नु परेको बताउनु भएको छ। उहाँले लकडाउनकै बीच खोप अभियानलाई तीव्रता दिने जानकारी दिँदै आगामी महिनासम्ममा फ्रान्सका 90% जनताले कोरोना विरुद्धको खोप पाइसक्ने दावी गर्नुभयो। जोन हपकिन्स विश्वविद्यालयका अनुसार फ्रान्समा कोरोनाका कारण 95,000 बढीको ज्यान गइसकेको छ। अब पालो स्पोर्ट्स न्युजको। चैत्र 28 गतेबाट दशरथ रङ्गशालामा कोभिड फुटबल कप 2021 आयोजना हुने भएको छ। जिल्ला सहकारी सङ्घ काठमाडौँ र हेराल्ड मिडियाको संयुक्त आयोजनामा कोभिडले थलिएका हामी अब उठ्नु छ भन्ने मूल नाराका साथ चैत 28 गतेदेखि दशरथ रङ्गशालामा कोभिड कप 2021 को आयोजना हुने बताइएको छ। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी सो कार्यक्रमको बारेमा जानकारी गराइएको हो। खेलमा चलचित्र कलाकारहरू, हास्य कलाकारहरू, लोक तथा आधुनिक गायक, बैंक तथा वित्तीय परिसङ्घ, सहकारी अभियान, लायन्स क्लबका व्यक्तिहरू, राष्ट्रिय निजी तथा आवासीय विद्यालय लगायतका सहभागिता हुने बताइएको छ। 7 वटा खेलमा 10 वटा टोली रहने र कोभिड-19बाट बच्नको लागि सामाजिक दूरी पनि कायम गरिने जिल्ला सहकारी सङ्घ काठमाडौँका अध्यक्ष ज्ञानबहादुर तामाङले बताउनुभयो। विभिन्न सेक्टरका जस्तै कलाकारको टिम क्याप्टेन टिमलाई नेतृत्व गरिरहनु भएको छ कलाकार सङ्घ र टिम क्याप्टेन हुनुहुन्छ धीरेन साके दाइ हुनुहुन्छ। अनि त्यसै गरी लोकदोरीबाट पनि हुनुहुन्छ हाम्रो चाहिँ बद्री बङ्गेनी सर हुनुहुन्छ।
त्यसै गरी थुप्रै टिमहरू छ, हास्य कलाकारहरूको टिम पनि रहेको छ, ब्याङ्कर एसोसिएसन रहेको छ। त्यसै गरी नेपाल क्रिकेट टिमको पनि टिम चाहिँ आउनुहुन्छ तर उहाँहरूले खेल्नुहुन्न भन्नुभएको छ। सम्भवतः एउटा टुर्नामेन्ट रहेको छ, नेपालमा नै हुँदैछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामी समावेश चाहिँ हुन्छौँ तर फुटबल चाहिँ खेल्न सक्दैनौँ है भनेर उहाँहरूले हामीलाई वचन गरिसक्नु भएको छ। त्यसै गरी लायन्स क्लब पनि हामीसँग चाहिँ हुँदै हुनुहुन्छ, लायन्स लगायत क्रिकेट। त्यसै गरी सहकारी सङ्घ त हामीले भन्नै पर्दैन किनकि हाम्रो हेराल्ड मिडिया र काठमाडौँ जिल्ला सहकारी सङ्घको नै नेतृत्वमा चाहिँ यो कार्यक्रम हुँदैछ। यो जानकारी मैले तपाईँलाई सम्पूर्णलाई गर्न चाहन्छु। यो सँगसँगै हामीले अब चाहिँ भनौँ न कोभिड छैन नभनौँ, कोभिड छ पक्कै पनि। त्यसैले हामी चाहिँ सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरेर दशरथ रङ्गशालामा यही चैतको 28 गते हामीले एउटा बृहत फुटबल कार्यक्रम गर्दैछौँ। हामीले योभन्दा अगाडि पनि गरिसकेका छौँ, थुप्रै ठाउँमा चाहिँ कार्यक्रमहरू गरिसकेका छौँ। अझ यसलाई भव्य र सभ्य बनाइदिनु हुनका लागि तपाईँहरूको साथ सहयोग त पक्कै पनि चाहिन्छ। खेलको सँगसँगै विभिन्न मनोरञ्जनात्मक कार्यक्रम पनि आयोजना गरिने आयोजकले बताएको छ। विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लबले आजबाट राजधानीमा सुरु भएको 5औं आरबीबी एनबीए कप राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको पुरुषको पहिलो खेलमा नेपाल पुलिस क्लबले नयाँ बजार सामाजिक युवा क्लबमाथि 25-9, 25-21 र 25-16 ले पराजित गर्दै 3 अङ्क बटुल्न सफल भयो। यस्तै पुरुषको अर्को खेलमा एपीएफ क्लबले बुलबुले रारा क्लबमाथि 3-1 को रोमाञ्चक जित निकाल्यो। पहिलो र दोस्रो सेटमा बुलबुलेलाई 25-20, 28-26 ले पराजित गर्दै विजयको निकट पुगेको एपीएफ क्लब तेस्रो सेटमा पराजित हुन पुग्यो। 3 पाकिस्तानी खेलाडी सहित मैदानमा उत्रेको बुलबुलेले तेस्रो सेटमा एपीएफमाथि 25-18 को जित हात पार्यो। चौथो सेटमा एपीएफले जित निकाल्दै आफ्नो खातामा 3 अङ्क जोड्न सफल भयो। रोमाञ्चक चौथो सेटमा एपीएफले 32-30 को जित निकाल्दै जितलाई आफ्नो पक्षमा पार्न सफल भएको हो। महिलातर्फ ह्याङ्जी न्यू डायमन्डले पहिलो खेलमा जित हात पार्दै महत्त्वपूर्ण 3 अङ्क बटुल्न सफल भयो। डायमन्डले एकतर्फी खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-6, 25-2 र 25-5 ले पराजित गरेको हो। चैत्र 28 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 7 टोलीले प्रतिस्पर्धा गर्दैछन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेकपा माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जसपा एक ढिक्का भएर उभिने सङ्केत प्रश्न नदेखेकाले नयाँ सरकार निर्माणको प्रक्रिया अवरुद्ध भएको शर्माको टिप्पणी। प्राविधिक रूपमा पत्र लेखेर समर्थन फिर्ता गर्न बाँकी रहे पनि सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको ताजा टिप्पणी। आफूहरूले समर्थन फिर्ता नलिएका कारण नेपाली काङ्ग्रेस र जसपाले नयाँ सरकार गठनबारे निर्णय गर्न नसकेको कुरा सत्य नभएको श्रेष्ठको दावी। न्यायाधीशहरूको प्रवृत्ति र भूमिकाका कारण स्वतन्त्र न्यायपालिकामाथि प्रश्न उठेको संविधानविद एवं पूर्व प्रधान न्यायाधीशहरूको ठहर। अदालतबाट हुने फैसला कारण न्यायाधीशहरूको अगाडि श्रद्धाले शिर झुकाउने ठाउँ नै नरहेको संविधानविद टीकाराम भट्टराईको टिप्पणी। सार्वजनिक लेखा समितिद्वारा काठमाडौँ तराई फास्ट्यागको दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन। दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखेकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको जानकारी। गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तर उकास्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4250 विद्यालयको शैक्षिक विकास शीर्षकमा विशेष बजेट विनियोजन गरिएको प्रधानमन्त्रीको उद्घोष। दूरसञ्चार सेवा सम्बन्धी समस्याहरूको समाधान गर्दै गुनासाहरूको अन्त्य गरिने सञ्चार मन्त्री गुरुङको भनाई। टावर निर्माणको लागि ठेक्का भए पनि काम हुन नसकेका ठाउँको समीक्षा गरिने गुरुङको जिकिर। काठमाडौँ तराई दूत मार्ग निर्माणको ठेक्का प्रक्रिया अन्तर्गत नेपाली सेनाले गरेको प्री क्वालिफिकेसन छनौटमाथि छानबिन गर्नुपर्ने सांसदहरूको माग। ठेक्काको पूर्व योग्यता निर्धारण गरेर
ठेकदार छनौट गर्ने प्रक्रियामै अनियमितता भएको हुन सक्ने सांसदहरूको आशंका। अमेरिकाको क्यालिफोर्निया स्थित अरेन्ज सहरमा अन्धाधुन्ध गोली चल्दा 4 जनाको मृत्यु। घटनामा आरोपी सहित थप 2 जना घाइते। र चैत 28 गतेबाट दशरथ रङ्गशालामा कोभिड फुटबल कप 2021 आयोजना हुने। 7 वटा खेलमा 10 वटा टोलीको सहभागिता रहने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।